भन्न खोज्थेँ तर पनि त्रास थियो मनमा, नभनेरै बुझ्छौ भन्ने आस थियो मनमा। भन्न खोज्थेँ तर पनि त्रास थियो मनमा, नभनेरै बुझ्छौ भन्ने आस थियो मनमा। कहाँबाट अलगियौ हेक्का समेत पाइन, कहाँबाट अलगियौ हेक्का समेत पाइन। भन्न खोज्थेँ तर पनि त्रास थियो मनमा, नभनेरै बुझ्छौ भन्ने आस थियो मनमा। कहाँबाट अलगियौ हेक्का समेत पाइन, फेरि कतै भेटिन्छौ कि विश्वास थियो मनमा। शङ्कर र राजेन्द्रले लेखेपछि शम्भु राईले आफैले सङ्गीत भरेर गाएको गीतले भने जस्तै चिठी तिमीलाई लेखौँ भन्छु मनको कुरा मनमै रह्यो, यस्तै त भइदियो जिन्दगी। संसारमा सबैभन्दा पातलो वस्तु साबुनको फिज हो रे, मैले स्कुल पढ्दै गर्दा हाजिरी जवाफमा सुनेको। यतिका वर्षपछि मैले अर्को एउटा निकै नै महत्त्वपूर्ण कुरा सिकेको छु, त्यो के भने संसारमा सबैभन्दा डरपोक चाहिँ मान्छेको मन नै हुँदो रहेछ। सायद त्यसैले होला माथला घरे काकाले भनेको वनको बाघले खाओस् नखाओस् मनको बाघले खान्छ भनेर। त्यति बेला त काकाको यो उखान खासै बुझिन क्यारे मैले, बरु जे पायो त्यही मनमा पनि कहीँ बाघ हुन्छ त भन्दै तर्किए थिएँ। तर यतिका वर्षपछि आज भने काकाको त्यही उखान लगातार दोहोरिरहेको छ मनभरि। अनि सोच्दैछु एक्लै, मनको बाघ त वनको भन्दा पनि बढेमाको हुँदो रहेछ। वनको बाघ त बरु तैबिसे चिडियाखानामा कैद गर्न सकिएला, तर मनको बाघ भने बेफ्वाकमा डङ्गल डङ्गल छछन्डाएर बुर्कुसी मारिरहँदो रहेछ। मनको कुरा मनमै गुम्स्याउन लगातार आतंक फैलाइरहँदो रहेछ। कलेज जीवनका गुनासाहरू त धेरै छन् मसँग, तर स्कुले जीवनको पश्चाताप केही छ भने त्यही मनको बाघको शिकार हुनु नै हो। त्यसैले पनि म फेरि भन्छु, मान्छेको मन औधी डरपोक हुँदो रहेछ। फेरि यो मनको डर पनि बडो अजीब पो हुन्छ त। भिरबाट हाम फालेर मर्न जाने मान्छे पनि झाडीको सर्पले डस्छ कि भन्दै डराउँछ रे, किनभने त्यति बेला ऊ म मर्न जाँदैछु भन्ने भुलेर सर्पले डस्यो भने त छिनभरमै मरिन्छ भन्नेतिर चाहिँ ध्यान दिन्छ रे। मलाई त त्यही पश्चातापले चिथोरिरहेको छ हिजो आज। यसर्थमा पनि स्कुले जीवन अचेल पश्चातापको ठेली बनेर मनको तखतामा खाँदिन आइपुग्छ। हुन त हाम्रो पालाको पाठशाला कहाँ त्यति स्वतन्त्र थियो र मलाई अझै हेक्का छ विद्यालयका झन्डै 500-600 छात्रहरूको भिडमा फ्रकको विकल्पमा पाइन्ट लगाउने मात्र दुईजना थिए, एउटी तिमी अनि अर्की तिम्री नातेदार साथी। कुरा काट्नेहरूले त कस्तो उच्छिले पनि भन्यो होलान् तिमीलाई, तर मैले भने त्यही पाइन्टकै कारण तिमीलाई सम्भ्रान्त वर्गको कोटीमा राखेथे। त्यसो किन पनि भने मैले 6 कक्षाको पाइन्ट 2 पटक रफ गरेर 8 कक्षासम्म लगाइरहँदा तिमी भने हुँदा खाँदाको सधैँ फ्रक पुराना लुगाको भिडमा मिल्काएर सोखले पाइन्टमा प्रमोसन भएकी थियो। अहिले यसो समीक्षा गर्छु, मैले मन खोल्न नसक्नुको प्रमुख कारण तिम्रो त्यही सिलीको पाइन्ट थियो कि भन्ने पनि लाग्छ, किनकि त्यसले वैचारिक रूपमा म भित्र धेरै वर्गीय दरारहरू उत्पन्न गराएको थियो र त म हुने खाने र हुँदा खाने बीचको सम्बन्ध असम्भव छ भन्ने निर्केलमा पुगेको थिएँ। दोष तिम्रो होइन न त मेरो नै, बरु यही हो क्यारे माथला घरे काकाले भनेको मनको बाघको असर। तर थाहा छ आज भने मेरो मन हलुङ्गो भएको छ तिमीलाई यी सब सुनाउन पाउँदा।
एसएलसी पछिको विदाई कार्यक्रममा तिम्री अर्की पाइट लाउने साथी मार्फत तिमीले मलाई सोधेको किन मनको कुरा नभनेको भन्ने प्रश्नको वास्तविक जवाफ अब त पक्कै पायो होला भन्ने विश्वास छ। नपाएको भए पनि ढुक्क हुनु, पृथ्वी गोलो छ भन्छन्, एक दिन भेट भइएछ भने सबै बेली विस्तार लगाउनेछु तिमीलाई। म एक दिन मनको कथा लेख्नेछु, त्यो रमाइलो यौवनको कथा लेख्नेछु। म एक दिन मनको कथा लेख्नेछु, त्यो रमाइलो यौवनको कथा लेख्नेछु। तिमी कहाँ पुग्यौ, म कहाँ पुगेँ, यो अधुरो जीवनको कथा लेख्नेछु। समय सधैँ एकनाश कहाँ हुन्छ र है, जिन्दगी ठ्याक्कै 180 डिग्रीको फन्को मारेर परिवर्तन भएको छ। अहिले त बाटोमा ठोकियो भने पनि चिन्दिनौ तिमी मलाई, मेरा पोटिला गालाहरू अचेल क्रमशः क्रमशः खुम्चिँदैछन्। तोरीको तेल लगाएर काँगियोले लर्क्क कोर्दा सफा चट देखिने मेरो कालो कपालले पनि सेतो हिमालसँग मितेरी गाँसेको छ। अनि अगाडि सरले पढाइरहँदा पछाडि बेन्चमा बसेर लुकी लुकी तिमीलाई चिहाउने मेरा यी लोभी आँखा अघिल्तिर पनि अहिले त पावरवाला चस्माको झुन्डिएको छ। तर पनि बयरका काँडा झैँ तिम्रो सौन्दर्यमा अल्झिएको मेरो मन भने अझै पनि उही पुरानै उद्गम स्थलमा भौतारिरहेको छ, अझ पर्खिरहेको छ भनौँ सायद तिमीलाई। यसलाई विश्वास छ एक दिन आउनेछौ तिमी अनि बौराउनेछौ भन्ने, तर त्रास पनि छ त्यतिन्जेल कतै यो प्राण पखेरु भुर्र उडेर त जाँदैन। सूर्य एक नातांश बिन्दुबाट गएर फेरि त्यही नातांश बिन्दुमा आइपुग्न लाग्ने 84,600 खण्डको एक खण्ड बराबर 1 सेकेन्ड हुन्छ भनेर मापन गर्ने यो विज्ञान एउटा मिलन पूर्वको मन अन्जान्ने छुट्टिएपछि फेरि फर्केर त्यही अवस्थामा आइपुग्न लाग्ने कतै खण्डको एक खण्ड बराबर एउटा अवचेतन मन हुन्छ भनेर किन पत्ता लगाउन सक्दैन। यो प्रकृतिको नियम पनि अपरम्पार छ। बेलुकी अस्ताएको घाम भोलि बिहान फेरि उदाउँछ। 15 दिन गुफा बस्ने चन्द्रमा 16 दिनमा पुनः देखिन्छ, तर केही दिन झुल्किएर अस्ताउने मनका मान्छेहरू भने फेरि कहिल्यै पनि जिन्दगीमा उसै गरी उदाउँदैनन्। बडो मुस्किलले कुनै बेला देखादेख गर्ने अवसरसम्म त दिने दया गर्न खोज्छन्, तर विडम्बना धरतीबाट चिहाउने हाम्रो इच्छा त्यति बेला पनि पुरा हुन भने पाउँदैन। कारण ऊ आफूसँगै ग्रहण लिएर आउँछ, सायद त्यो ग्रहण उसको मान्छेलाई मैले चिहाएको रुचाउँदैन होला। तब बल्ल महसुस हुन्छ समय दगुरेर टाढा गए, बोलाउँ भने कुनै साइनो नभएको अनि बोलाइहाले पनि गाली पाइने त्रास भएको, र त जिन्दगी पश्चातापका पदचापहरूको भोगेटो बनिदिन्छ। नजिक छु कि जस्तो लाग्थ्यो टाढा भएछु म, नजिक छु कि जस्तो लाग्थ्यो टाढा भएछु म, सम्झनामा भने सधैँ गाढा भएछु म। नजिक छु कि जस्तो लाग्थ्यो टाढा भएछु म, सम्झनामा भने सधैँ गाढा भएछु म। जतनसँग सम्हालेर सिउरिन्छु भन्थ्यो, कसो कसो बिझाउने काँडा भएछु म। मनको कुरा मनमै रह्यो अनि एक्लो भएँ, उनी एक्ली भइन् म पनि एक्लो भएँ। मनको कुरा मनमै रह्यो अनि एक्लो भएँ, उनी एक्ली भइन् म पनि एक्लो भएँ। भन्या भए सायद अहिले जिन्दगानी अर्कै हुन्थ्यो, रिसाउने पो हो कि कतै भनी एक्लो भने। थाहा संसार नेटवर्कबाट घर घरमा आउँछ, फर्केपछि पनि साँच्चै गहिरो माया लाउँछ। सोमबार राति यसै बेला सुनाइदिनुहोस् कसैलाई, बहकिने मन हो यो मन बहकाउँछ। तपाईँलाई मोबाइलमा रेकर्ड गरेर फेरि फेरि पनि सुन्न मन लाग्ने एउटा रेडियो कार्यक्रम बहकिने मन। कतै मनको कुरा भनिसकेको तपाईँ, कतै भन्न नसकेर बसिरहेको तपाईँ, सबै सबैलाई नमस्कार। म महावीर विश्वकर्मा। दिनभरि चर्न कता कता पुगेको कुखुराको बथान साँझ बास बस्न घरमै आइपुगे जस्तो, यो रातमा आज फेरि टुप्लुक्क आइपुगे सारथी जयराम नगरकोटीसँगै। व्यक्ति फरक भएसँगै फरक आफ्नो पन हुन्छ,
व्यक्ति फरक भएसँगै फरक आफ्नोपन हुन्छ, आफ्नो जिन्दगीको फेरि आफ्नै भोग चलन हुन्छ। मौका मिल्नु नमिल्नु त फरक कुरा हो नि साथी, तर हरेकसँग एउटा बहकिने मन हुन्छ। नमस्कार, स्वागत छ आज फेरि पनि यो मन उछ्याएर त्यो मनलाई स्वागत। कार्यक्रम हो बहकिनी मन, थाहा संसार नेटवर्क मार्फत देशभरिका 100 भन्दा बढी रेडियोहरूबाट एकैसाथ सोमबार राति 9:18 जति जाँदा हुने यो कार्यक्रम तपाईँ यति बेला सुनिरहनु भएको छ। सिसा पारिपट्टि जयराम नगरकोटी हुनुहुन्छ, वारिपट्टि म महावीर विश्वकर्मा छु। बहकिनी मन मूलत प्रेम विषयमा आधारित रेडियो कार्यक्रम हो र साहित्यको मुक्तक विधालाई यो कार्यक्रमले अँगालेको छ, जस अन्तर्गत बहकिने मनको फेसबुक पेज जुन 146,000 भन्दा बढी साथीहरूले लाइक गर्नुभएको छ त्यहाँबाट 6 मुक्तक लिएर आउँछौँ। बिहिबार जस्तो त्यहाँ राखेको स्ट्याटसमा कमेन्ट बक्समा मुक्तक पठाउनु होला यहीँ भनेर त्यहाँ प्राप्त भएका मध्येबाट 6 मुक्तक लिएर आउँछौँ। र ट्विटरबाट मेरो आफ्नै नामबाट रहेको ट्विटर ह्यान्डलमा राखेको ट्विटमा आएका कमेन्टमा आएका रिप्लाईमा आएका मुक्तकहरूमध्येबाट एउटा लिएर आउँछौँ। र एउटा विषय रहन्छ प्रेमसँग सम्बन्धित विषय, तपाईँले फोन सम्पर्कमा आएपछि चाहिँ त्यो विषयमा आफ्नो विचार राख्नुपर्ने हुन्छ अनि एउटा मुक्तक सुनाउनु पर्ने हुन्छ। आफ्नो प्रेमसँग सम्बन्धित विषय लिएर आउने क्रममा आज चाहिँ हामीले लिएर आएको विषय कोही मनपर्छ, उसका हरेक आनी बानीहरू राम्रो लाग्न थाल्छ, उसको नजिक भइरहन मन लाग्छ, जति बेला पनि उसलाई हेरिरहन पाए पनि हुने भन्ने लाग्छ, बोलिरहन पाए पनि हुने भन्ने लाग्छ, तर पनि मनको कुरा भनिहाल्न भने सकिँदैन। यस्तो किन हुन्छ होला? आफूले प्रेम गरेको कुरा उसलाई थाहा दिन किन गाह्रो हुन्छ? के कस्ता कुराहरूले गर्दा गाह्रो बनाउँछ मनको कुरा खोल्नलाई? त्यो प्रेम प्रस्ताव राख्न के कस्ता कुराहरूले गर्दा आनाकानी हुन्छ भन्न सकिँदैन, भन्न सक्दैनन् धेरैजना। यो विषय हो। एउटा मात्रै फोन खुल्ला छ आज पनि, 01-42-68-803 यो नम्बर खुला गरेका छौँ। 01-42-68-803 यो नम्बर डायल गरेर तपाईँ आउन सक्नुहुन्छ। तपाईँ आइरहँदा म भने ट्विटरबाट लिएको मुक्तक चाहिँ वाचन गरिहाल्छु। ट्विटरमा मेरो आफ्नै नामको ट्विटर ह्यान्डल @MAHABIR महावीर अनि विश्वकर्माको छोटो BSWKRMA यो ट्विटर ह्यान्डलमा बिहिबार ट्विट गरेको हुन्छु। त्यहाँ आएका मध्येबाट एउटा मुक्तक लिएर आउँछौँ ट्विटरबाट। आज झङ्कर रावल सङ्घर्ष अछामका साथीको मुक्तक, हाल पोखरामा हुनुहुन्छ। संस्कृति हराए, सँगसँगै कला हराए, पञ्चे बाजा ढोल अनि तबला हराए। संस्कृति हराए, सँगसँगै कला हराए, पञ्चे बाजा ढोल अनि तबला हराए। प्लास्टिकका फुलहरू फुलेको दिनदेखि आँगनबाट एकाएक गमला हराए। ट्विटरबाट लिएको यो मुक्तक मैले सुनाएँ। अब चाहिँ फोन सम्पर्कमा आउने साथीहरूसँग एकछिन कुरा गर्छु। हेलो, हजुर हजुर, नमस्कार। नमस्कार, कहाँबाट को बोल्नु भयो? नारायण बोल्दैछु। ए नारायणजी, कार्यक्रम सुनिरहनु भएको छ? सुनिरहेको छु। आजको विषयमा तपाईँको विचार के छ त? मेरो विचार चाहिँ मन परेको मान्छेले कतै अस्वीकार गर्ने हो कि भनेर। फेसबुक पेजमा पनि राखेको यो क्वेसनमा चाहिँ धेरैको विचार चाहिँ यस्तै आएको छ, कतै अस्वीकार गर्ने हो कि भन्ने डरले गर्दाखेरि भन्न सकिन्न भनेर। तर नभनिरहँदाखेरि पनि त स्वीकारै गरेको भन्ने त हुँदैन नि त, होइन? किन त्यो त्यो भ्रम जस्तोमा बसिरहनु मन लाग्यो होला? बरु नभनिरहँदाखेरि एउटा आश जस्तो जोडेर बसेको हुन्छ नि है। ल, तपाईँको मुक्तक सुनाउनुहोस्। सबै कुरा जिन्दगीमा अचानक भइदियो, तिम्रो मेरो सम्बन्ध भयानक भइदियो। सबै कुरा जिन्दगीमा अचानक भइदियो, तिम्रो मेरो सम्बन्ध भयानक भइदियो। जोडी नै लागेको सम्बन्ध अन्तिममा टुट्यो, जोडी नै लागेको सम्बन्ध अन्तिममा टुट्यो। प्रेममा यस्तो मोड कथानक भइदियो, प्रेममा यस्तो मोड कथानक भइदियो। मनमा छाल भइदिन्छ कहिले प्रेमको चाल भइदिन्छ, मनमा छाल भइदिन्छ कहिले प्रेमको चाल भइदिन्छ। त्यो बुझ्न सकियो भने जिन्दगी कमाल भइदिन्छ। मनमा कहिले छाल भइदिन्छ कहिले प्रेमको चाल भइदिन्छ, त्यो बुझ्न सकियो भने जिन्दगी कमाल भइदिन्छ। तर बुझ्न नसक्दा हुन खोजेको प्रेम पनि बिग्रिदिन्छ, तर बुझ्न नसक्दा हुन खोजेको प्रेम पनि बिग्रिदिन्छ। बुझ्न सकियो भने त साँच्चै त्यो बवाल भइदिन्छ, बुझ्न सकियो भने त साँच्चै त्यो बवाल भइदिन्छ। नमस्कार, छुट्टिन्छु। नमस्ते।
कार्यक्रम बहकिनी मन तपाईँ सुनिरहनु भएको छ थाहा संसार नेटवर्क मार्फत देशभरिका 100 भन्दा बढी रेडियोहरूबाट। र कार्यक्रम सकिएपछि हामी तत्कालै आधा घण्टा 40 मिनट जति लाग्दा बहकिनी मन नामकै युट्युब च्यानलमा पनि यो प्रोग्राम अपलोड गर्छौँ, तपाईँलाई पाएक पर्ने समयमा सुन्न सक्नुहुन्छ। युट्युब च्यानल BAHAKINE बहकिनी एक स्पेस MAN मन सब्सक्राइब गर्नुहोला र छेउको बेल आइकनमा क्लिक गरिदिनुहोला ताकि यहाँ भिडियो अपलोड हुने बित्तिकै तपाईँलाई म्यासेज आउँछ भिडियो नयाँ आयो भनेर। र अरू अरू भिडियोहरू पनि हामीले अचेल हाल्न थालेका छौँ। ब्लग अहिले पछिल्लो समय चलेको त्यो चाहिँ म कुनै ठाउँमा घुम्न गएका ठाउँहरूको खिचेर हाल्ने पनि गरेको छु, यो पनि प्रचार गरिहालौँ यतिखेर भनेर भनिहालेँ मैले। कार्यक्रम बहकिनी मन साताको छ मुक्तक अन्तर्गत 3 मुक्तक चाहिँ म यतिखेर अघि सार्छु। साताको छ मुक्तक अन्तर्गत 3 मुक्तक फोन सम्पर्कमा कोही आइसक्नु भएको छ तर म यो मुक्तक चाहिँ वाचन गरिहाल्छु। दिनेश न्यौपाने जानकी गाउँपालिका 5 नौलपुर कैलालीका साथीको मुक्तक। सधैँ लक्ष्यमा अडिग बनी प्रगति गर्यो, कसैलाई यस्तो उस्तो नभनी प्रगति गर्यो। सधैँ लक्ष्यमा अडिग बनी प्रगति गर्यो, कसैलाई यस्तो उस्तो नभनी प्रगति गर्यो। मेरो दिन बित्यो पाउमा मिल्ने चप्पल खोज्दै, उसले त खुट्टै नभएर पनि प्रगति गर्यो, उसले त खुट्टै नभएर पनि प्रगति गर्यो। अर्को मुक्तक केशव शाही खरी गैरा दैलेखका हुनुहुन्छ। कुर्दा कुर्दै गयो समय कता जानुभयो, बन्द गरेर कार्यालय कता जानुभयो। कुर्दा कुर्दै गयो समय कता जानुभयो, बन्द गरेर कार्यालय कता जानुभयो। न सूचना छ न खबर अत्तो पत्तो छैन, खै कर्मचारी महाशय कता जानुभयो, खै कर्मचारी महाशय कता जानुभयो। अर्को मुक्तक विवेक विश्वकर्मा रिमेम मुसिकोट नगरपालिका 1 रुकुम पश्चिमका हुनुहुन्छ। मनभित्र अहंकार पालेर नमस्कार हुँदो रहेछ, जुम्लिया बाहु गोजीमा हालेर नमस्कार हुँदो रहेछ। मनभित्र अहंकार पालेर नमस्कार हुँदो रहेछ, जुम्लेहा बाहु गोजीमा हालेर नमस्कार हुँदो रहेछ। अहिलेको युवा पुस्ताको संस्कार अचम्मैको लाग्यो, जहाँ हातहरू नै नउचालेर नमस्कार हुँदो रहेछ, जहाँ हातहरू नै नउचालेर नमस्कार हुँदो रहेछ। कोही हुनुहुन्छ फोन सम्पर्कमा? हेलो नमस्ते, कहाँबाट को बोल्नुभयो? करुणाजी, कार्यक्रम सुनिरहनु भएको छ? हजुर, म सुनिरहेको छु। के छ तपाईँको विचार आजको विषयमा? मेरो विचार भनेको कस्तो हुन्छ भने, मन पराएको मान्छेले आफ्नो प्रेम प्रस्ताव स्वीकार दियो भने त आनन्द नै भइहाल्यो, तर नस्वीकारको खण्डमा त उसँग भएको जो सम्बन्ध छ, साथी जस्तो सम्बन्ध, त्यो पनि छुट्ने हो कि भन्ने एउटा कारण पनि हुन्छ। अनि त्यो पनि सम्बन्ध छुटिदियो भने भोलिदेखि बोलचालै बन्द होला, झनै गाह्रो होला। अनि अर्को कुरा, त्यसै किसिमको डर पनि हुने भयो, कतै उसले नराम्रो व्यवहार पो गर्ने हो कि, आफूले मन पराउँदैन कि भन्ने एउटा विचार, प्लस उसले नै कहिनी र आफूले भन्नुभन्दा अगाडि प्रेम प्रस्ताव उसले पो राखिहाल्छ कि भन्ने एउटा त्यो विश्वासमा पनि उसले भन्न नसकेको हुन सक्छ जस्तो लाग्छ मलाई। करुणाजीलाई म चाहिँ अलि प्रोस्पेक्टिभ अलि चेन्ज गरेर लेडिज प्रोस्पेक्टिभबाट पनि सोध्छु कि, यो प्रेम प्रस्ताव राख्ने नराख्ने विषयमा जति सहजै ढङ्गले केटाले राख्न सक्छन्, अझै पनि हाम्रो समाजमा चाहिँ समाजमा पनि विशेष गरी अब के लेडिजहरूमा चाहिँ त्यो कुरा खुलेर राख्न नसक्ने जस्तो देखिन्छ नि, त त्यसको पछाडि के कारण हुनसक्छ? बरु उसैले केटाले नै राखोस् भने जस्तो त्यो मनोविज्ञान चाहिँ बढी जस्तो कि। राम्रो प्रसङ्ग उठाउनु भयो दाइ, हाम्रो समाजमा एउटा प्रचलन नै छ पुरुष प्रधान देश भन्ने, यसो त हट्न सकेको छैन। त्यसैले महिलाहरू अझै पनि पुरुषको तुलनामा बराबर स्थितिमा आउन सकेका छैनन्, त्यसैले उनीहरूले अलिकति भन्न डराउँछन्, अलिकति त्यसले गर्दाखेरि केही गाह्रो हुन्छ अथवा उत्ताउली पो भन्ने हुन् कि आफूलाई नराम्रो पो सोच्ने हुन् कि भन्ने हिसाबले पनि उनीहरूले भन्न सक्दैनन्। एक्ज्याक्टली, हुन्छ तपाईँको मुक्तक सुनाउनुहोस् करुणाजी। अब हुन्छ, मैले सुरु गरे। कहिले कहिले ओह्रालो, कहिले उकालो गर्नु पर्छ, कहिले ओह्रालो गर्नु पर्छ, कहिले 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 उकालो गर्नु पर्छ, कहिले ओह्रालो गर्नु पर्छ, यात्रा गर्दा सँगसँगै हातेमालो गर्नु पर्छ, यात्रा गर्दा सँगसँगै हातेमालो गर्नु पर्छ, कहिले उकालो गर्नु पर्छ, कहिले ओह्रालो गर्नु पर्छ, तिमीले एउटा गर्ने मैले अर्को गर्ने, तिमीले एउटा गर्ने मैले अर्को गर्ने, जे गर्दा पनि मिलिजुली पालै पालो गर्नुपर्छ, जे गर्दा पनि मिलिजुली पालै पालो गर्नुपर्छ, कहिले ओह्रालो गर्नुपर्छ, कहिले कहिले ओह्रालो गर्नुपर्छ, कहिले उकालो गर्नुपर्छ, यात्रा गर्दा सँगसँगै हातेमालो गर्नुपर्छ। उकाली ओह्राली यस्तै त हो जिन्दगानी, उकाली ओह्राली यस्तै त हो जिन्दगानी, कहिले खुसी कहिले दुःख त्यस्तै त हो जिन्दगानी,
उकाली ओह्राली यस्तै त हो जिन्दगानी, कहिले खुसी कहिले दुःख यस्तै त हो जिन्दगानी, आइपरेका दुःखहरू पालै पालो समेट्दै आइपरेका दुःखहरू पारै पालै पालो समेट्दै अनि कहिले खुसी खोज्दै व्यस्तै त हो जिन्दगानी, अनि कहिले खुसी खोज्दै व्यस्तै त हो जिन्दगानी। नमस्कार, छुट्टिन्छौँ। हस्, जनक राणा दर्पणले आजको विषयमा आफ्नो विचार बहकिनी मनको फेसबुक पेजमा लेख्नु भएको छ। धेरै विचारहरू, धेरै मुक्तकहरू तपाईँ त्यही फेसबुक पेजमा पढ्न सक्नुहुन्छ। बहकिनी मन नामकै फेसबुक पेज छ, 146,000 भन्दा बढी साथीहरूले लाइक गर्नुभएको, त्यसमध्ये केही चाहिँ मैले यहाँ लिएर आउन सम्भव हुन्छ, पढ्न सम्भव हुन्छ। जनकजीको विचार के छ भने, मन पराएर पनि भन्न गाह्रो हुन्छ, किन आफूले प्रेम गर्छु अथवा मन पराउँछु भन्दा उसले स्वीकार गर्दैन कि भन्ने मनमा सङ्कोच उत्पन्न हुन्छ अनि भन्न सकिँदैन। ममिता सुनारले लेख्नु भएको छ, मान्छेमा अलिकति घमण्ड हुन्छ, आफूले मन पराए पनि पहिले उसले नै आएर भनोस् भन्ने पनि हुन्छ, त्यसैले पनि होला। आदर्श विक्रम सिंहले लेख्नु भएको छ, प्रेम प्रस्ताव राख्दा उक्त प्रस्ताव अस्वीकार भएपछि आफ्नो अपमान होला भन्ने डरले आफ्नो मनको कुरा भन्न सकिँदैन। यसै गरी शङ्खु सेनले भन्नुभएको छ, प्राय जसो मान्छेहरू भन्छन् चलिरहेको सम्बन्ध पनि बिग्रिएर जान्छ भन्ने डरले हो मनको कुरा भन्न नसकेको भनेर, तर यो होइन जस्तो लाग्छ है मलाई त, उनीहरूलाई हार स्वीकारको डर हो कि जस्तै मलाई लाग्छ, लेख्नु भएको छ। सुनिता भण्डारी साउदले लेख्नु भएको छ, यस्तै हो माया, मनमा मायामा कुरा खोल्नै गाह्रो, लेख्नु भएको छ। प्रकाश समर्पण विश्वकर्माको विचार छ, यो कुरा अधिकांश सबैले भोगेकै हुन्छ, किन गाह्रो हुन्छ भने मायालुलाई कोही पनि गुमाउन चाहँदैन, केही भनिहाले भने मलाई नस्वीकार्ने हो कि, कतै मबाट टाढा जाने पो हो कि, कहीँ मेरो बारेमा नकारात्मक सोच्ने पो हो कि, आदि जस्ता कुराहरूले गाह्रो हुन्छ। सजिना थापाले लेख्नु भएको छ, पहिलाको सम्बन्धमा प्रेम प्रस्ताव पछि खटपट हुन्छ भनेर होला। अनिल चौधरीले लेख्नु भएको छ, नाइ भन्देला अथवा म उसको लायक नै लायक छैन लाग्छ, त्यस्तै हाल म गुजारिरहेको छु दाई भनेर लेख्नु भएको छ। हिमेश बुढाथोकीले लेख्नु भएको छ, आफैमा आत्मविश्वासको कमीले कतै म उसको लायक छैन कि भन्ने डरले पनि कतिपय प्रेमीहरू भन्न डराउँछन्। फोन सम्पर्कमा कोही हुनुहुन्छ, म उहाँसँग यही विषयमा थोरै कुरा गर्छु। हेलो, नमस्ते, कहाँबाट को बोल्नु भयो? खगेन्द्रजी भन्नुभयो है, डडेलधुराबाट। कार्यक्रम सुनिरहनु भएको छ खगेन्द्रजी, आजको विषयमा तपाईँको विचार के छ त? आजको विषयमा मेरो विचार भन्नुपर्दा, अब नदीमा चाहिँ को साथी छ भने आफ्नो मनको कुरा भन्दा कतै आफूभन्दा टाढा भएको छ कि छ हुनेछ कि भन्ने डरले ऊ प्रेम प्रस्ताव राख्दैन भन्नुपर्छ। हुन्छ, तपाईँको मुक्तक सुनाउनु सब। हजुर, दुःख माता दिने यो कस्तो सोच बनायो, दुःख माता दिने यो कस्तो सोच बनायो, दोषी नहुँदा पनि पाले जस्तै गई खोज बनायो, हो दुःख माता दिने यो कस्तो सोच बनायो, दोषी नहुँदा पनि पाले जस्तै गई खोज बनायो, जन्म दिन्छौ हरेकलाई केही पनि मलाई मात्र यो धरतीको बोझ बनायो, दोषी नहुँदा पनि पाले जस्तै गई खोज बनायो, मलाई मात्र यो धरतीको दुःख माता दिने कस्तो सोच बनायो। हजुर दाजु, यसमा भन्नु त्यसरी त जिन्दगीमा सोच्नुहुन्न कहिल्यै, त्यसरी त जिन्दगीमा सोच्नुहुन्न कहिल्यै, म त अभागी पो भएँ भन्ने खोज्नुहुन्न कहिल्यै, त्यसरी त जिन्दगीमा सोच्नुहुन्न कहिल्यै, म त अभागी पो भएँ भन्दै भाग्य खोज्नुहुन्न कहिल्यै, आशावादी हुनुपर्छ सङ्घर्ष गरिरहनुपर्छ, आशावादी हुनुपर्छ सङ्घर्ष गरिरहनुपर्छ, निराशाको थुप्रो मनमा बोक्नु हुँदैन कहिल्यै, निराशाको थुप्रो मनमा बोक्नु हुँदैन कहिल्यै। नमस्कार, छुट्टिन्छौँ तपाईँसँग पनि। बस, कार्यक्रम हो बहकिनी मन, फोन नम्बर भन्नुपर्छ तपाईँ कति चाहिँ फोन डायल गर्न तयार गर्दै हुनुहुन्छ होला, फोन नम्बरै भने नि यसले भन्ने लागिरहेको होला। 01-42-68-803 यो नम्बर खुला गरेका छौँ, एउटै मात्र है, 01-42-68-803 यो नम्बर डायल गरेर आउनुहोला। आज हामीले कुरा गरिरहेको विषय चाहिँ प्रेम, आफूले गरेको व्यक्तिलाई मनको कुरा भन्न किन गाह्रो हुन्छ, प्रेम प्रस्ताव राख्न किन गाह्रो हुन्छ, उसलाई पहिलेदेखि मन पराए पनि किन त्यो कुरा खोल्न चाहिँ गाह्रो हुन्छ भन्ने विषय हो। साथमा मुक्तक पनि लिएर आउनुहोला, यो विषयमा छोटो तपाईँको विचार, त्यसपछि मुक्तक तपाईँको सुन्छौँ। कार्यक्रमको नियम चाहिँ यो है, साताको 6 मुक्तक अन्तर्गत 3 मुक्तक मैले वाचन गरिसकेँ, अब बाँकी 3 गर्छु। 9:44 गएर 30 जति जानु लागिसकेछ। प्रकाश मगर वियोगी सौडियार 1 दाङ हाल भारतमा हुने साथीको मुक्तक,
यसरी आवेशमा नआउनु कोही लफडा हुन सक्छ, लफडा पछिको सजाय अत्यधिक कडा हुन सक्छ। यसरी आवेशमा नआउनु कोही लफडा हुन सक्छ, लफडा पछिको सजाय अत्यधिक कडा हुन सक्छ। हेर्नुहोस् म प्रति कोही औँला उठाएमा मुस्कुराइदिन्छु, हेर्नुहोस् म प्रति कोही औँलो उठाएमा मुस्कुराइदिन्छु, मैले सोही औँला उठाएपछि त झगडा हुन सक्छ। अर्को मुक्तक कृष्ण उपाध्याय लम्की कैलालीका हुनुहुन्छ। बरु राख्नु पर्ने हो बम गल्ती गरियो, यी हातमा राखेर कलम गल्ती गरियो। बरु राख्नु पर्ने हो बम गल्ती गरियो, यी हातमा राखेर कलम गल्ती गरियो। हो पढ्न त खुब पढियो, रोजगार छैन नेतालाई उठाएर रकम गल्ती गरियो। र अन्तिम मुक्तक साताको छ मुक्तक अन्तर्गत रेशमा भोलान ग्याङलेख गाउँपालिका एक अमले सिन्धुलीका हुनुहुन्छ। हुँदा पनि मुटु छिया छिया खेल्न थाल्छन्, नमानी लाज यो दुनियाँ खेल्न थाल्छन्। हुँदा पनि मुटु छिया छिया खेल्न थाल्छन्, नमानी लाज यो दुनियाँ खेल्न थाल्छन्। आफ्नो भनी नजिक त जानै नहुने भो, आफ्नो भनी नजिक त जानै नहुने भो। सम्झेर नारीलाई गुडिया खेल्न थाल्छन्, सम्झेर नारीलाई गुडिया खेल्न थाल्छन्। साताको छ मुक्तक सकियो। ट्विटरबाट लिएको मुक्तक पनि मैले वाचन गरेँ। यसरी मुक्तक ट्विटर या फेसबुक जताबाट भए पनि छनौटमा परेका साथीहरूले आगामी चारवटा प्रतिस्पर्धामा आफूले सहभागिता नजनाएर अरू साथीहरूलाई पालो दिनुपर्ने हुन्छ। चारवटा प्रतिस्पर्धा भनेको चारवटा श्रृङ्खला चाहिँ होइन है, कुनै श्रृङ्खलामा हामी अन्तर्वार्ता मात्रै गर्छौँ, कुनैमा मुक्तक मात्रै वाचन गर्छौँ। त्यसैले यसैगरी मुक्तक छनौट गरेर ल्याउने चारवटा श्रृङ्खलामा चाहिँ सहभागिता नजनाएर अरूलाई पालो दिनुपर्ने हुन्छ। फोन सम्पर्कमा कोही आइसक्नु भएको छ। हेलो, हजुर नमस्कार। नमस्कार, कहाँबाट को बोल्नुभयो? हजुर, म कर्णाली प्रदेशको कालीकोट हाल सुर्खेतदेखि प्रेम प्रसाद अधिकारी रेडियो प्रेमी बोल्दैछु। ए प्रेमजी, नाम पनि प्रेम अनि अझ रेडियो प्रेमी है, कति मजा लाग्यो तपाईँसँग कुरा गर्न पाउँदा। अनि प्रेमजी कार्यक्रम सुनिरहनु भएको होला? हजुर हजुर सुनिरहेको छु। तपाईँको चाहिँ के छ आजको विषयमा विचार? मेरो विषयमा मेरो तपाईँको तपाईँको आवाज एकदम अड्केर आयो प्रेमजी। हेर्नुहोस् न, तपाईँको आवाज सुन्नै गाह्रो भइरहेछ। हेलो प्रेमजी, प्रेमजी सुन्नु भएको छ? हेर्नुहोस् न, यो फोनमा चाहिँ आएको समस्याले गर्दा तपाईँको आवाज त्यति प्रष्टै आएन भने हुन्छ। म सरी है प्रेमजी, के गर्ने, हेर्नुहोस् न, तपाईँसँग कुरा गर्ने यति मन हुँदाहुँदै पनि गर्नै पाएनौँ। यो प्रविधि या फोनकै अब टावर टिप्ने नटिप्ने विभिन्न समस्या हुन्छन् नि, त्यस्तै भइदियो। हामीले आज राखेको विषयमा फेसबुक पेजमा प्राप्त भएका विचारहरू नै म केही विचारहरू अगाडि सार्न चाहन्छु। एकजना साथी आउनुभयो भने हामी कुरा गर्न भ्याउँछौँ अझै, र फोन पनि म भनिहाल्छु तपाईँ आउँदाखेरि 01-42-68-803 नम्बर डायल गरेर आउन सक्नुहुन्छ। बालकृष्ण बजगाईले आजको विषयमा भन्नुभएको छ, नभनिकन एकहोरो माया गरिरहनु भन्न नसक्नु वास्तविक माया गर्ने तरिका हो। यसो गर्नु पनि एकदमै जरुरी हुन्छ, किनकि हामी हाम्रो समाज माया भन्ने चिजलाई हेर्ने तरिका बेग्लै छ। यसर्थ सहजै भनेर चारैतिरबाट अपमानित हुनुभन्दा चुपचाप जीवनमा अगाडि बढ्न सक्ने कुरालाई अगाडि बढाउनु उत्तम हुन्छ होला। भीम बहादुर थामीले लेख्नु भएको छ, यो त प्राय सबैमा हुन्छ, मन परेको मान्छेसँग त बोल्नै सकिँदैन, अनि के गर्ने त, त्यही हेर्ने बस्ने। फेरि यदि मनको कुरा भन्दा रिसाउने हो कि भन्ने लाग्छ, त्यही भएको सम्बन्ध पनि बिग्रने डर हुन्छ। त्यसैले उसैले भनेको भए हुन्थ्यो जस्तो लाग्छ। झन् आजकल केटाहरूलाई त झन् गाह्रो छ, बोलेन भने केटा भएर पनि बोल्दैन भन्छन्, र फेरि मनको कुरा भन्यो भने केटाहरूको जातै यस्तो, केटी देख्ने हुन्न, नराम्रो सोचिहाल्नुपर्छ भन्छन्। र केटीहरूलाई पनि त्यस्तै छ, बोल्यो उतौली भन्छन्, बोलेन समस्या। लेख्नु भएको छ, फोन सम्पर्कमा हुनुहुन्छ एकजना साथी, अन्तिम साथी हो। हेलो, हजुर नमस्कार, कहाँबाट को बोल्नु भयो? म हेटौडाबाट सबिना भन्दैछु। सबिना जी हेटौडाबाट, आवाज अलि सानो आइराछ तपाईको। हजुर सबिना जी, तपाई पढ्दै हुनुहुन्छ? हजुर। कतिमा पढ्नुहुन्छ? 11 पुग्यो। ए 11 सक्यो? पुग्यो। ए 11 पुग्यो भन्नु भएको। आजको विषयमा तपाईँको विचार चाहिँ के छ, यो प्रेम प्रस्ताव राख्ने भन्ने विषयमा चाहिँ यो किन गाह्रो हुन्छ होला मनको कुरा खोल्नलाई भन्ने विषयमा? हजुर ए विषयमा चाहिँ कुरा नराख्ने, हुन्छ हुन्छ ल, सानी बहिनी आउनु भएको छ, मुक्तक सुनाउनुहोस् ल।
भन्थे हजुर बाले केही डराइराखनुहुन्न, मेहनत गर्नुपर्छ ग डराइराखनुहुन्न, भन्थे हजुर बाले केही डराइराखनुहुन्न, मेहनत गर्नुपर्छ गफ लडाइराखनुहुन्न, हामीभन्दा ठुला भगवान् के कुर्छ र दिन्छ भनी भगवान्को नाउँमा प्राणी चढाइराखनुहुन्न, भन्थे हजुर बाले केही चढाइराखनुहुन्न। बुवाले जे भन्नुभयो साँचो भन्नुभयो, बुवाले जे भन्नुभयो साँचो भन्नुभयो, नसोच्नु फेरि आला काँचो भन्नुभयो। बुवाले जे भन्नुभयो साँचो भन्नुभयो, नसोच्नु फेरि आला काँचो भन्नुभयो। जिन्दगीमा धेरै कुरा ठुलैबाट सिक्ने त हो, जिन्दगीमा धेरै कुरा ठुलैबाट सिक्ने त हो, स्वीकार गर्नुपर्छ नभन्नु भाँजो भन्नुभयो, स्वीकार गर्नुपर्छ नभन्नु भाँजो भन्नुभयो। नमस्कार, छुट्टिन्छौँ। 9:50 गइसकेको छ, अब चाहिँ फोनमा आउने साथीसँग कुरा गर्न भ्याइयो भने एकजनासँग कुरा गरौँ जयरामजी, है लगभग 2-3 मिनट बाँकी छ त्यसैले। र आजको विषयमा विचार तपाईँहरूले धेरैले फेसबुकमा राख्नुभएको थियो, बढी विचार चाहिँ तपाईँले फेसबुक पेजमै पढ्न सक्नुहुन्छ कि मनको कुरा किन मनमै रहन्छ अर्थात् किन भन्न सकिँदैन भन्ने नै विषय हो बहकिनी मनमा। आज यो विषयमा हामीले विचार बुझ्यौँ। एक चाहिँ त्यो व्यक्तिलाई भनिरहँदाखेरि चाहिँ त्यो एउटा भ्रमको पर्दा च्यातिने डर हुँदो रहेछ कि, नभन्दा बरु यतिको नजिक त छ भनेपछि त यो पनि टुटिहाल्छ नि भन्ने जस्तो डरले गर्दा नि कम्तीमा यति त भइरहोस्, अझ बढी सम्बन्ध विकसित हुँदै जाओस् न भने जस्तो लाग्दो रहेछ, त्यसैले पनि नभन्ने कुरो हुँदो रहेछ। अरू भन्न लाग्दै थिएँ, कोही साथी फोन सम्पर्कमा आउनुभयो। हेलो, हजुर नमस्कार। नमस्कार, कहाँबाट को बोल्नुभयो? म कर्णाली प्रदेशको कालीकोट हाल सुर्खेतदेखि प्रेम प्रसाद अधिकार। ए प्रेमजी, अहिले भर्खर है, कस्तो सम्यक ट्याक्कै फोन लागेको थियो तपाईँको फेरि दोहोऱ्याएर। हजुर हजुर, ल त्यो विषयमा तपाईँ अघि बोल्दै हुनुहुन्थ्यो, राख्नुहोस् आफ्नो विचार छोटोमा। ल त्यो प्रेम विषयमा प्रस्ताव राख्ने कुरामा के हो भनेपछि, होइन आफूले चाहिँ उसलाई प्रेम गर्दा आफूले यो कुरै प्रेम गरेर आएको छु कि उसले चाहिँ प्रेम गरेको छैन र उसले अस्वीकार गर्छ कि भन्ने एउटा डर चाहिँ त्यतातिर पनि हुन्छ, र एउटा आफूमा कन्भिन्स के नै छ भनेपछि त्यो देखेर पनि उसले अस्वीकार गर्छ कि भन्ने चाहिँ आफूमा एकदमै छुट्टै छुट्टै डर महसुस भएको हुनुपर्छ। हिन्नता बोध जस्तो आफैलाई त्यो ह्युमिलेसन फिल हुन्छ नि कति कुरामा त्यस्तो हुन्छ। तपाईँको मुक्तक सुनाउनुहोस् ल, 51 मिनट गएर पाउनै जान लागिसकेछ। ल त्यसो गरे है त। हुन्छ। तिम्रो मेरो सम्बन्ध हित हटाएर गयौ, तिम्रो मेरो सम्बन्ध हित हटाएर गयौ, धेरै कुरा सम्बन्धका फटाएर गयौ, लिना दिनी भए सानो आफै फर्की आउन पर्ने, तिम्रो मेरो सम्बन्ध हित हटाएर गयौ, सम्बन्धका धेरै कुरा फटाएर गयौ, लिना दिनी भए सानो आफै फर्की आउन पर्ने, ज्यान मार्ने अरू कोही खटाएर गयौ, ज्यान मार्ने अरू कोही खटाएर गयौ। जे थियो सम्बन्ध सबै हटाएर जानेलाई, जे थियो सम्बन्ध सबै हटाएर जानेलाई, जाँदा जाँदै डाँडा पारी कटाएर जानेलाई, जे थियो सम्बन्ध सबै हटाएर जानेलाई, जाँदा जाँदै डाँडा पारी कटाएर जानेलाई, भुल्न सक्नुपर्छ तपाईँले पनि अब त, भुल्न सक्नुपर्छ तपाईँले पनि अब त, त्यो सम्बन्धको सबै नाता फटाएर जानेलाई, त्यो सम्बन्धको सबै नाता फटाएर जानेलाई। हस् धन्यवाद है प्रेमजी, अन्तमा रह्यौँ। 9:53 गइसकेछ, अब चाहिँ छुट्टिनुपर्छ। यतिन्जेल कार्यक्रम सँगै बस्नुहुने तपाईँ सबै सबै सबैप्रति आभार व्यक्त गर्न चाहन्छु। धेरै फोन ट्राई गर्दाखेरि पनि आज तपाईँसँग मै तपाईँको मेरो कुराकानी हुन पाएन होला, आगामी दिनमा कुराकानी होस्। कार्यक्रम सकिएपछि बहकिनी मन नामकै युट्युब च्यानलमा एकैछिनपछि हामी कार्यक्रम राख्छौँ, लगभग 40 मिनट जति लाग्छ होला यो अडियोलाई भिडियो बनाएर कन्भर्ट गरेर राख्नको लागि चाहिँ। थाहा संसार नेटवर्क मार्फत हरेक सोमबार राति 9:18 जति जाँदा यो कार्यक्रम आउँछ, देशभरिका 100+ रेडियोहरूबाट एकैसाथ, अनि युट्युब च्यानलमा बहकिनी मन नामको युट्युब च्यानलमा तपाईँ आफूलाई पाएक पर्ने समयमा सुन्न सक्नुहुन्छ। यतिन्जेल कार्यक्रम सँगै रहनुभयो तपाईँप्रति आभार व्यक्त गर्दछु। यो बन्द कोठाभित्रको मेरो आवाज तपाईँसम्म पुर्याइदिनु हुने आत्मीय मित्र जयराम नगरकोटीप्रति कृतज्ञता। म महावीर विश्वकर्मा पनि आजको विषयसँग मिल्दो जुल्दो मुक्तक राख्दै कि मनको कुरा भन्नलाई त्यो प्रेम प्रसाद राख्ने किन गाह्रो हुन्छ भन्ने विषयको मिल्दो जुल्दो मुक्तक सुनाउँदै अर्को श्रृङ्खलासम्मको लागि चाहिँ ओझेल पर्छु। कहिले वचन तिखो र त छुरा बस्छ, घाउ निको हुन्छ खाटो पुरा बस्छ, कहिले वचन तिखो र त छुरा बस्छ, घाउ निको हुन्छ खाटो पुरा बस्छ, बोलुँ डर लाग्छ घुमाउँछु कि भन्ने, बरु नभनेरै मनमै कुरा बस्छ। हवस् जान्छु, अर्को हप्ता आउँछु नि। नमस्कार।